मोसई दल्ने काम ठीक गरिन म भन्दिन, तर त्यो आक्रोशसम्म पुर्याइदिएको चाहिँ प्रहरी प्रशासनले हो सिर्जनालाई, त्यो चाहिँ खुलेर भन्छु। मोसई दल्ने काम ठीक गरिन म भन्दिन, तर त्यो आक्रोशसम्म पुर्याइदिएको चाहिँ प्रहरी प्रशासनले हो सिर्जनालाई, त्यो चाहिँ खुलेर भन्छु। आज सिर्जना वाग्लेले पैसा खाएको प्रमाणित भए त प्रमाण भयो होला, त्यो मिडियाहरू तपाईँहरू जो जसले जे जे खिच्नु भयो ती व्यक्तिहरू हाइलाइटमा आउलान्, सिर्जनालाई दण्ड होला। तर प्रमाण पुगेन भने त्यो मिडियाले त्यस्तो मिथ्या मिथ्या आरोप लगाउँदै जताततै पागलका समाचारहरू बटुलेर भ्यू मात्र बटुल्ने भन्ने कुरा। भएको कारणले म कन्ट्याक्ट किलर काण्डमा सहयोग गर्न जाँदाखेरि कल्पना बस्नेतले चाहिँ मलाई तारा बराल मसँग 50,000 पैसा माग्न आएको थियो भनेर फेसबुकमा बोलिदिएको छ। यिनीहरू त पल्केका हुन्छन् कि, महिला फसाउनु पऱ्यो भने पैसा माग्न आखिरी भन्दैन, पुरुष फसाउनु पऱ्यो भने सहयोग माग्न एउटी महिलालाई पठाइदिने र यहाँ हिंसा गऱ्यो भनिदिने, तुरुन्तै त्यसरी फसाइन्छ। भोलि यो सिर्जना वागले मात्रै होइन, म पनि फस्न सक्छु यस्तो काण्डमा, तपाईँ पनि फस्न सक्नुहुन्छ। यसका लागि आज हामी सचेत हुनैपर्छ। बारम्बार यसरी किन फसाइँदैछन् व्यक्तिहरू? हाम्रो उजुरी लिएर उनीहरूले पालिरहेका गुन्डागर्दीलाई फसाइयो भने भोलि प्रहरीले कारवाही भोग्नुपर्छ। त्यही भएर प्रहरीले त माथि सोध्न थाल्यो कि उजुरी किन नलिउँ भनेर, यस्तो देख्न थाल्यो। 10 लाख काण्डको जुन हरकत सिर्जना वागले मागिन्, त्यसपछि मैले त्यसबाट 2 लाख रुपियाँ चाहिँ मसँग मागेको थिएँ, 10 लाख तिमी लिऊ, त्यसपछि 2 लाख मसँग मागेको थिइन् भन्ने कुराको चर्चा आइराख्दाखेरि हो त्यो लक्ष्मी गदालले सुरुमा पैसा दिएर किन काण्ड मिलाइदा? आफू ठिक थियो भने त्यो उसले के अरे किशोर खतिवडाले फसाएकै थियो भने प्रहरीमा जाने अदालतमा जाने सिर्जनासँग किन गुहार माग्ने? होइन, तर लक्ष्मी गदाल प्रहरीमा पनि गएको बुझ्यो, प्रहरीले किन हिजो केस मिलाइदिएन र सिर्जनातिर जानु पर्यो? सिर्जना वाग्लेले मोसो दलेको काण्डमा सिर्जना वाग्लेलाई प्रहरीले लान्छ भने पनि सिर्जना वाग्लेलाई नभएको आरोप लगाएको भने ती व्यक्ति चाहिँ कारवाहीमा पस्नुपर्छ कि पर्दैन? प्रहरीले हाल्नु पर्छ। सिर्जना वाग्लेको उजुरी छ नि त, उनीहरूलाई चाहिँ किन पक्रिएन प्रहरीले? है, त्यो कुरा छ नि त हामीले खोज्ने। अब अनि किशोर खतिवडाले 3-3 पटक गर्भपतन गराएर त्यसो गरेर एउटी महिलालाई रुन मिडियामा हरगुहार गर्न बाध्य पारेछ, प्रहरीमा पनि उजुर परेछ भने किशोर खतिवडाले कारवाही भोग्नु नपर्ने? हिजो किन लगेनन् सिर्जना बस्नेतलाई र आज 4 वटा गुट एकै ठाउँमा भएर गरे? किशोर खतिवडाले कारवाही भोग्नुपर्छ कि पर्दैन तपाईँ यति भन्नुहोस्? उनीहरू मिल्छन् भने सिर्जना वाग्लेलाई किन सताउने? सिर्जनासँग सहयोग मागेँ, उसले पनि वास्ता गरिनँ, मैले आत्महत्या गरेन, सुइसाइड नोट लेखेर मरेकी भए पनि सिर्जनालाई फसाउँथेँ के? सहयोग माग्न आउँदा हामीले सहयोग गर्नै नगर्ने त मान्छेको अब प्रहरीमा उजुर हालेछ, प्रहरीले पनि केही गरेन, सिर्जनासँग गरेको छ। पछिल्लो समय सामाजिक सञ्जाल तातिएको विषय यहाँहरू सबैलाई अवगत नै छ। दर्शकबिन, जस्तो सिर्जना वाग्ले, लक्ष्मी गदाल र किशोर खतिवडाको विषयलाई लिएर अहिले सामाजिक सञ्जाल यहाँहरूले भरिएको देख्न सक्नुहुन्छ। त्यसै विषयमा आज हामी विशेष कुराकानी गर्नको लागि हामीले निम्त्याएका छौँ तारा बरालजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो सिर्जना वाग्ले लक्ष्मी गदाललाई घरमै पुगेर कालो मोसो दल्नुको पछाडिको कारण के होला? यस्तो हो कि, अब कुनै पनि घटना हेर्दाखेरि एकैचोटि हामीले टुप्पामा हेर्छौँ कसैले, होइन? हजुर। अब टुप्पो मात्रै हेर्न भन्दा पनि त्यो घटना कसरी घट्यो र त्यो अवस्थासम्म पुग्यो भन्ने कुरा हामीले विचार गर्नुपर्छ कि घटना हेर्दा जहिले पनि। झट्ट रूपमा हेर्दाखेरि अब सिर्जना पुगेर कालो मोसो दल्दाखेरि सबैजना चकित त पर्नुभयो, पहिलेको कुरा नबुझ्ने मान्छे है। तर सिर्जना त्यहाँ पुग्नुको पनि बाटो छ क्या, कसरी त्यो अवस्थासम्म पुगिन् भन्दाखेरि, म धेरै कुरामा घनिष्ठ सिर्जनासँग कहिल्यै होइन। एकपटक एमसिसीको ज्ञापन पत्र बुझाउन जाँदाखेरि ऊ र म भेट भएको हुँदा यति हो, होइन? पछिल्लो समय मात्रै हो भेट, पछिल्लो दिनमा पनि ऊ र म बिचमा पनि केही नकारात्मक नराम्रो केही हुन सक्ला। तर मैले बोल्ने भनेको विशेष यही घटना चाहिँ कसरी घट्यो भन्ने कुरामा हो। सिर्जना मेरो कोही पनि होइन, अर्को व्यक्ति कोही पनि होइन। तर यो घटना घट्ने बित्तिकै चाहिँ त्यो एउटा मिडियाबाट सिर्जनाले धेरै धेरै पैसा खाएको यस्तो यस्तो के भनेर चाहिँ एउटा मिडियामा इन्टरभ्यू भएछ 2-4 जना व्यक्तिहरूको, त्यो चाहिँ हुँदैन भएको आरोप लगाए, म त्यो मिडियालाई गएर झपार्छु भनेर चाहिँ सिर्जनाले म यो केससँग रिलेटेड त्यसरी भयो थाहा पाएँ के? नम्बर माग्नु भएको थियो, म अहिले 2-4 दिन अगाडि सञ्जीवजीसँग इन्टरभ्यू दिएको थिएँ, त्यही हो, खुला लुकाएर बोल्नु पनि पर्दैन। इन्टरभ्यू दिँदाखेरि अनि त्यो बेला मसँग नम्बर पनि रहन्छ, अनि मैले सिर्जनालाई के भनेको छ मैले त थाहा पनि थिएन है, के भनेको छ भने चाहिँ उनले भिडियो पठाइन् मलाई मेसेन्जरबाट, अनि मैले हेरेँ तिमी डाइरेक्ट चाहिँ अब तिमीहरू दोष छैन भने मिडियासँग गएर जुझ्नु, उनीहरू जस्ता हुनुभन्दा तिमी कानुनमा जाऊ
कानुन लगाए सजिलो हुन्छ भनेर मैले भनेपछि के गर्न त प्रहरीमा जाने नभएको आरोप लगाएको छ तिमी प्रमाणित हुन सक्छौ भने गल्ती तिम्रो छैन भने प्रहरीमा जाऊ भनेर भनेपछि कसरी जाने भनेर निवेदन लेखाएर हामीले यही मासतिर बसेर खाका रफ निवेदन बनाएर सिर्जनालाई पठाएको प्रहरीले सिर्जनाको निवेदन लिएन किन त नि उजुरी लिनुपर्छ पर्दैन प्रहरीले सार्वजनिक जनताहरूको उजुरी परेपछि जेसुकै होस् क्या नभएको छ भने भोलि त्यसैलाई दण्ड दिन त पाउँछ नि त प्रहरीले होइन उजुरी त लिइदिनुपर्छ नि प्रहरीले सिर्जनाको उजुरी लिदिएको भए यो केस यहाँसम्म जाने थिएन अनि सिर्जना साइबर ब्युरोमा गइन् साइबर ब्युरोले पनि लिएदैन होइन भनेपछि उसले आक्रोश पोखिन् जो कोहीले पनि चाहे तपाईँ हुनुहोस् चाहे म होस् है सबैले देख्दा अहिले डाइरेक्ट गएर त्यहाँ मोसो दलेको देखियो तर कानुनी उपचार लिएर सरकारसँग गएर गुहार माग्दाखेरि सरकारले उसको कुराको सुनवाई गरिदिँदैन तपाईँले तपाईँले भनेको कुरा स्पष्ट रूपमा भन्दाखेरि सिर्जनावादले ठिक छिन् गलत छैनन् गलत अर्को पक्ष छ भन्ने हो गलत अर्को पक्ष छ नि किन सहयोग माग्न गए त सिर्जनासँग सहयोग माग्न किन गए त लक्ष्मी गदाल के भन्नुभएको थियो गदाल होइन हो त्यो लक्ष्मी गदालले सिर्जनाको साथ नभेटेको भए त्यो किशोर खतिवडासँग फेरि जोल्ठिन पुग्ने माध्यमै थिएन त्यति काम त सिर्जनाले गरेको छ नि पैसा मागेको भए सिर्जनाले पैसा मागेकै दिन सिर्जनाले मलाई पैसा माग्यो भनेर सार्वजनिक किन गरिएन काम बन्यो अनि उसले जोडी भेट्टाइसके पछाडि त्यही किशोर खतिवडाले चाहिँ पहिले सिर्जनाको बदनाम गर्दै अनि मात्रै तँलाई स्वीकार्छु भनेपछि फेरि सिर्जनाको बदनाम गर्दै प्रहरीले निवेदन लिएन भनिराख्दाखेरि यहाँ अलिकति ट्विस्ट देखियो के देखियो भने जस्तो सिर्जना वागले लक्ष्मी गदालको घरमा जानु तोडफोड गर्नु आक्रमण गर्नु कालोमोसो दल्नु त्यसपछि सिर्जना वागले नै प्रहरीलाई खबर गरेर चाहिँ बोलाउनु अनि त्यहाँ प्रहरी आइपुग्नु पनि निवेदन चाहिँ नलिनु त्यहाँ प्रहरी आउनु चाहिँ कसरी भयो होला त यो अलिकति ट्विस्ट होइन लडाइँ लफडै भयो भने जस्तो प्रहरी बाध्यताले आउनै पर्ने हुन्छ प्रहरीले निवेदन लिँदैन भन्ने कुरा त म आफै भोगिरहेको छु लिँदै लिँदैन प्रहरीले निवेदन कि हाम्रा किन त भन्दा यो यो अहिले सिर्जना वागलेको कुरा यसो मोसो दल्नु नै ठिक गरिन् मैले भनेको छैन तर त्यही केस मलाई पनि आइलाग्यो र कहीँ जाँदा कानुनी रूपले सुनाइ हुँदैन अनि मैले पनि दल्नुपर्ने अवस्था आउँछ के त्यो कुरामा तपाईँलाई नभएको आरोप लाउँ त अहिले तपाईँले मलाई पटक पटक 50 लाख मागेर दुःख दिइरहनु भएको छ भनेर म बोलिदिउँ त सार्वजनिक सञ्जालमा तपाईँ प्रहरीमा जाँदाखेरि मेरो उजुरी तपाईँले मेरो विरुद्ध उजुरी हाल्दा लागेन भने तपाईँ मलाई हातपात गर्न आउनुहुन्न र हो त्यो रूपमा पुर्याउने काम त प्रहरीले गर्यो नि त यहाँ होइन प्रहरी नभए अदालत छ नि त किन हातपातमै जानुपर्ने न्याय जानेनन् होला जे गरे त्यो जवाफ उनीहरूले दिउन् तर एकैचोटि घटेको घटना होइन यो है तलबाट प्रहरीले उजुर नलिएपछि आक्रोशित अराजकता नै देखाउनु पर्छ भन्ने यो सिस्टम नै बसिसक्यो अब हाम्रो आजसम्म काटमार किन हुँदा हुँदैछन् ठुल्ठुला द्वन्द्व किन हुँदैछन् भन्दाखेरि पहिले विस्तृत रूपमा गरिएका खोजीहरूलाई चाहिँ सुनवाई नभएर अन्तिममा गएर मारामारमा पुग्ने होइन मान्छे त्यो त प्रहरीहरूले बुझ्नु पर्दैन बेलामा घटना खोजिदिएन भने अन्तिममा गएर नेगेटिभ रूप लिन्छ है भनेर प्रहरीले बुझ्दैन जस्तो शिक्षित व्यक्तिले यो विषयलाई चाहिँ जे गरिन् सृजनावागले त्यो ठिक गरिन् भन्नु कतिको जायज हुन्छ यसो मोसै दल्ने काम ठिक गरिन् म भन्दिनँ तर त्यो आक्रोशसम्म पुर्याइदिएको चाहिँ प्रहरी प्रशासनले हो सिर्जनालाई त्यो चाहिँ खुलेर भन्छु म जस्तो सञ्चारमा काम रोक्नु पर्थ्यो प्रहरीले रोक्नु पर्थ्यो भोलिको हुने घटनाबाट भोलि केही नराम्रो रूप लिन्छ कि यसले भनेर आज प्रहरी सचेत हुनु पर्थ्यो पुगेको उजुरी लिइदिनु पर्थ्यो प्रहरीले बोलाएर त्यो दुई पक्षलाई सम्झौता गराएर छलफल गराउनु पर्थ्यो त्यो काम त प्रहरीको जिम्मामा थियो नि किन गरेन त प्रहरीले त्यो उजुरी नलिनाले यो घटना त्यहाँसम्म पुग्यो सिधा कुरा हो गुण्डागर्दी शैलीमा मान्छे बोकेर घरमा गएर कसैको घरमा कोठाभित्र भने त मैले गुण्डागर्दी शैलीको रूप धारण गर्नुपर्ने बाध्यता किन आइलाग्यो भन्दा प्रहरीले उजुरी नलिदिएर आइलाग्यो प्रहरीले अघिल्लै दिन उजुर लिएको भए त प्रहरीमा उजुर परिपरि छानबिन हुँदा हुँदै गएको भए त म पनि कल्प के अरे सिर्जना लगाली गर्ने ठाउँमा पुग्थेँ होला होइन तर उसले त बाटो अपनाउँदाखेरि कानुनी बाटो अपनाउँदा सरकारसँग गुहार माग्दा नसुनेपछि लागेको आक्रोश सानो मात्रै ऊ लगाएको छ त त्यो आरोप अनि अर्को कुरा तपाईँहरू जस्ता मिडियाकर्मीले के बुझ्नुहोस् भने कसैको पनि घटना व्यक्तिगत इस्यु छ कि रिसिपी छ कि राष्ट्रसँग जोडिएका घटना लिनुहोस् एकतर्फी जतिले पनि भएन केही भएन तर व्यक्तिगत कुनैलाई लान्छनलाई लगाएको विषय छ भने अन्तिममा गएर म सफल हुन्छु कि हुँदिनँ भन्ने बाटो पहिले हेरेर दुई पक्ष बुझेर जस्तै त्यो सिर्जनाले पैसा खाएको भनेर जो व्यक्तिहरू आए नि त्यो बुझाएपछि सिर्जनासँग पनि सिर्जना यस्तो केस आएछ के हो यस्तो खाले आरोप आएछ हो कि होइन भनेर त त्यो त्यो मिडियाले दुई पक्ष हेर्ने कुरा सञ्चार माध्यमको काम भनेको छानबिन गर्ने होइन ताराजी हजुर हामी भनेको मिडिया हौ मिडिएटर हौ सबैका कुरा हामीले राखिदिने अधिकार हामीलाई छ पनि हामी राख्छौँ पनि त्यसको जायज या नाजायज पक्ष छुट्याउने भनेको प्रहरी छ अदालत छ त्यसले छुट्याउँछ नचाहिने नै नचाहिने कुरा हाल्दै जाँदाखेरि भोलि मिडियाले आफै पनि बदनामित हुनुपर्छ कि पर्दैन आज सिर्जना वागले पैसा खाएको प्रमाणित भए त प्रमाण भयो होला त्यो मिडियाहरू तपाईँहरू जो जसले जे जे खिच्नुभयो ती व्यक्तिहरू हाइलाइटमा आउलान् सिर्जनालाई दण्ड होला तर प्रमाण पुगेन भने त्यो मिडियाले त्यस्तो मिथ्या मिथ्या आरोप लगाउँदै जताततै पागलका समाचारहरू बटुलेर भ्यू मात्रै बटुल्ने भन्ने कुरा एकपक्षीय रूपमा कसैको पनि
त्यसरी गर्नु हुँदैन मिडियामा मलाई थाहा छ हैन तर कुरा राख्न पाउनु पर्छ तपाईका विषयका कुराहरु पनि हामीले राख्दै आएका छौ अरु अर्को पक्षका विषयका पनि कुराहरु राख्दै आएका छौ सृजना वागले पक्षका कुरा पनि राख्दै आएका छौ विपक्षका कुरा पनि राख्दै आएका छौ हामीले तर हामीले भनेको कुनै पनि हदसम्म गए पनि कानून आफ्नो हातमा लिनु त्यो पनि एउटा महिला अधिकारकर्मी नाम अधिकारकर्मी जोडिएपछि उसले अधिकार दिने भनेको कानूनको दायरामा बसेर हो त्यो नाम नै आफ्नै काफी छ कानुनको दायरामा बसेर अरूलाई न्याय दिने व्यक्तिले आफै कानुनमा हातमा लिनु कतिको जायज थियो भनेर म प्रश्न गरिरहेको यस्तो हो कि त्यो अस्ति नै एकपटक तपाईँले मसँग चाहिँ कुनै पनि केस एकपटक हेरौँ भन्दाखेरि 5 लाख दिन सक्नुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो नि मलाई अस्ति भन्नुभएको थियो नि सम्झिनु भएको छ है हजुर हो त्यो 5 लाख दिन सक्नुहुन्छ मैले भनेकामा ल सुदनले मसँग 5 लाख सर नामै भने तपाईँको केही भएन होइन सोध्ने तपाईँ नै हुनुहुन्छ है प्रमाण थिएन तर सुदनले मसँग 5 लाख माग्यो भन्दै म सार्वजनिक मिडियामा बोल्या भए अहिले मैले तपाईँलाई यो आरोप लाएँ होइन मागेको त होइन तर मिथ्या आरोप हो मिथ्या आरोप हो त मलाई मैले यहीँ स्पष्टीकरण दिएँ तपाईँ आक्रोशित हुनुहुन्छ कि हुनुहुन्न थियो अर्को मिडियामा बोल्दै क्या मलाई फलानुले चाहिँ यसरी एउटा केस हेर्नुपर्छ भने मलाई 1 लाख पैसा दे भनेर बोल्यो भने तपाईँ मसँग प्रश्न चिन्ह ठडाउनुहुन्छ कि हुन्न तपाईँ प्रहरीमा जानुभयो मेरो उजुर हाल्नुभयो प्रहरीले चाहिँ तँ आफै बेठीकोस् भनिदियो भने तपाईँ मलाई तपाईँ पुरुष भए पनि मलाई उत्ल्याउन आउनुहुन्छ यस्ता केस त हजारौँ वटा छन् नि त्यही भनेर मैले चाहिँ प्रहरी प्रशासनमा कुनै कुछ कुरा पुगिसकेको छ भने त्यसले पहिले सतर्कता अपनाउनु पर्छ नि त हावा नचली पात हलिँदैन भन्छन् नि हो हावा नचली पात हलिँदैन सिर्जना वागले त्यसै मोसो बोकेर पुगेको छैन हिजो त्यो लक्ष्मी गदाल सहयोग माग्न सिर्जनासँग किन गए कि सिर्जनाले त्यो किशोर खतिवडाले प्रयोग गर्दा गर्दा थाङ्नु बनाएर छोडिसके कि लक्ष्मी गदाललाई मिलान त गराइदिएको हो नि त्यसको गुणगान कसले गायो यहाँ गाएको छैले है अनि हिजोको गुण नदेख्ने आज त्यही केटो पाउँछु भनेर फेरि त्यहाँ माथि अवगुण पोख्ने लक्ष्मी गदालको गलत छ कि छैन यो केसमा ल भन्नुहोस् ल सिर्जना त गलत हो रे लक्ष्मी गदाल ठिक हो त तपाईँहरूको नजरमा किशोर खतिवडा ठिक हो त तपाईँहरूको नजरमा अर्को कुरा योसँग के जोडिन आउँछ भने पोखरामा चर्चले धर्म परिवर्तन गरेर वितण्ड मचाइरहेको बेलामा तिनीहरूको विभिन्न म्यासेन्जरको उसमा आधारमा सिर्जना वाग्लेहरूले चर्चका व्यक्तिलाई कारवाही गराउने काम गरेका थिए त्यसको बदला लिइरहेछ यो काण्डले देख बुझ्नु भएको छ यस्ता केस म पनि जोडिया छु मलाई अस्ति कन्ट्याक्ट किलर काण्डको त्यो सिन्धुलीको कल्पना बस्नेत भन्नेले मलाई आफै म उसलाई सहयोग गर्न जाँदाखेरि म हिन्दू राष्ट्रको अभियन्ता हुँ भनेर है तपाईँहरू जेसुकै धर्म हो मलाई मतलब छैन मलाई लागेको कुरा म बोल्दैछु म हिन्दू राष्ट्र नेपालमा होस् एउटा विश्वको पहिचान एउटा मात्रै देश हुन्छ भनेर हिँडेकै मान्छे हो मैले लुकाउन छैन त्यति मेरो चाहिँ अभियानमा चिनेकी मान्छे भएको कारणले म कन्ट्याक्ट किलर काण्डमा सहयोग गर्न जाँदाखेरि कल्पना बस्नेतले चाहिँ मलाई तारा बराल मसँग 50,000 पैसा माग्न आएको थियो भनेर फेसबुकमा बोलिदिएछ यिनीहरू त पल्केका हुन्छन् कि महिला फसाउनु पऱ्यो भने पैसा माग्न आएको थियो भनिदिने पुरुष फसाउनु पऱ्यो भने सहयोग माग्न एउटी महिलालाई पठाइदिने र यहाँ हिंसा गर्यो भनिदिने तुरुन्तै त्यसरी फसाइन्छ भोलि यो सिर्जना वागले मात्रै होइन म पनि फस्न सक्छु यस्तो काण्डमा तपाईँ पनि फस्न सक्नुहुन्छ यसका लागि आज हामी सचेत हुनैपर्छ बारम्बार यसरी किन फसाइँदैछन् व्यक्तिहरू है टियुमा डम्बर चेम्जोङ सबैभन्दा राम्रो विद्यार्थीहरूलाई माया ममता गरेर पढाउने एकजना प्राध्यापक डाक्टर डम्बर चेम्जोङ हुनुहुन्छ उहाँलाई आज विशेष गरेर माओवादी पार्टी मैले सिधै खुलेर भनिदिएको छु त्यहाँको एउटा त्यो सोफिया बुढा भनेर फेसबुकमा चलाइरहेकी एउटी महिला पटक पटक नकारात्मक काम गरेर त्यहाँ कसैले पनि मन नपराउने तर नेताको पावरले अल्झिरहेकी महिलाले आज दिनको कार्यालयबाट निस्केर हिँड्दै गरेको डम्बर चेम्जोङलाई बाटोमा ढुकेर चप्पलले हान्दा हान्दा गरेको देख्ने मान्छे छन् है उसैले उल्टो प्रहरीमा गएर मलाई यौन दुर्व्यवहार गर्यो भनेर फसाइदिएछ के कतिसम्म सहने त अब हामीले यस्ता कुराहरू हामीले बुझ्दा बुझ्दै बोलेनौँ भने भोलि यहाँ सोझा सरल ठिक व्यक्तिहरू फस्दै जाने लर्को बढ्यो नेपालमा होइन नेपालको प्रहरी प्रशासन भनेको पावरले चल्ने माथिबाट आदेश आए प्रहरीले पनि उजुर लिने माथिबाट आदेश आएन नलिने यस्ता खालका खेल भइसक्यो क्या नेपालमा अब प्रहरीको पनि दोष छैन यसमा प्रहरीको दोष छैन जोसुकै व्यक्तिहरूको हाम्रो उजुरी लिएर उनीहरूले पालिरहेका गुन्डागर्दीलाई फसाइयो भने भोलि प्रहरीले कारवाही भोग्नुपर्छ त्यही भएर प्रहरीले त माथि सोध्न थाल्यो क्या उजुर लिउँ कि नलिउँ भनेर यस्तो देख्न थाल्यो 10 लाख काण्डको जुन हरकत सिर्जना वागले मागिन् त्यसपछि मैले त्यसबाट 2 लाख रुपियाँ चाहिँ मसँग मागेको थिएँ 10 लाख तिमी लिउ त्यसपछि 2 लाख मसँग मागेको थिइन् भन्ने कुराको चर्चा आइराख्दाखेरि लक्ष्मी गदालले सुरुमा पैसा दिएर किन काण्ड मिलाइ त आफू ठिक थियो भने त्यो उसले के अरे किशोर खतिवडाले फसाएकै थियो भने प्रहरीमा जाने अदालतमा जाने सिर्जनासँग किन गुहार माग्ने होइन तर प्रहरीमा पनि गएको रहेछ लक्ष्मी गदाल प्रहरीमा पनि गएको बुझ्यो प्रहरीले किन हिजो केस मिलाइदिएन र सिर्जनातिर जानु पर्यो प्रहरीले हिजै लक्ष्मी गदाल र किशोर खतिवडाको केस मिलाइदिएको भए
आज सिर्जना मुछिनु पर्ने पनि थिएन अर्को कुरा है अनि हिजो सिर्जनाले पैसा माग्ने बित्तिकै लक्ष्मी गदालले सार्वजनिक नगरेर आज उसको प्रेमीसँग मिलान गर्दैपछि सार्वजनिक गर्ने त्यो गर्न चाहिँ पाउने जस्तो 10 लाख रुपियाँ मागो भनिराख्दाखेरि जस्तो विवाह गराइदिनको लागि जुन चाहिँ लगिएको भनिया छ त्यहाँ जबरजस्ती गरिएको छ भनेको छ दुवै पक्षले मानेका थिएनन् तर चाहिँ सिर्जना वागले चाहिँ ले चाहिँ यसरी विवाह गरियो भने चाहिँ तिम्रो पैसा उड्छ भनेर लक्ष्मी गदालले त्यहाँबाट नाटक खेल्नुको सट्टा मलाई सिर्जनाले यसो गरी भनेर पहिले भन्नु पर्दैन अन्तिममा जोगिनका लागि जे जे बनाउने कुरा त्यो लक्ष्मी गदालले 3 गर्भपतन गरायो छक्क्या र औषधि खुवायो राति राति आयो यस्तो गर्यो रक्सी खुवाएर मलाई ऋणमा डुबेँ आदि इत्यादि भनेको सिर्जना बोलेको बोली हो त्यो ऊ जोसुकैले फसाउँदा फस्ने मान्छे भए कहाँको जागिर खाएको केको जागिर खाएको सबै नाटक नै हो यो सबै बिल्कुल नाटक हो किशोर खतिवडाले के गर्यो भने उसको उसले चाहिँ प्रयोग गरेर फ्याँकिसकेको थियो लक्ष्मी गदालले उसको उजुरी चाहिँ सार्वजनिक गरिसके पछाडि उसको बदनाम भयो त्यो भएपछि त्यो लक्ष्मी के अरे लक्ष्मी गदाललाई उसले त्यो सिर्जनाको बदनामी गर्छस् भने म तँलाई लिन्छु नत्रदेखि लिन्न भनेपछि फेरि त्यही केटो पाउने रहेछु भनेर त्यो लक्ष्मी गदालले चाहिँ डबल रोल खेलेकै हो यो केसमा बिल्कुलै होइन भने हिजो त सिर्जना त ऊ लक्ष्मी गदाल खोज्दै गयो कि होइन लक्ष्मी गदाल सिर्जना खोज्दै गयो कि हो पैसाको कारोबार गरे भने पनि त्यही लक्ष्मी गदालले राजी खुसीले गरेको हो नत्र हिजै माग्ने बित्तिकै उसले सार्वजनिक गर्नु पर्थ्यो रेकर्ड गर्नु पर्थ्यो पछिल्लो समय जनताको विचार पनि हामी थोरै लिने प्रयास गर्छौँ हरेक इन्टरभ्यूमा पछिल्लो समय जनताले पनि के भनिरहेका छन् भने सिर्जना वागले धेरै उम्लिएकी थिए पोखी भनेर भन्छन् नि होइन त्यो उनको व्यक्तित्वको बारेमा म केही बोल्दिनँ यो विषयको हिस्ट्री मलाई थाहा छ है हजुर मैले सिर्जना वागले सबैतिरबाट 100% ठिक हो पनि भनेको छैन भोलि उनकै विरुद्धमा बोल्ने ठाउँ पनि कहीँ आउला होइन मेरै विरुद्धमा अरू बोल्ने ठाउँ पनि आइरहेछ आउँछ होइन तर पब्लिकले जे बोल्यो त्यही नै 100% हुन्छ भन्ने हुँदैन जस्तै रङ्गशालाको केसमा पहिलो दिन म बोल्दाखेरि 100% मलाई गाली गरेको थियो भने अहिले त 90% सपोर्टर पनि व्यक्ति आइपुगेको छ भने चाहिँ समाजले भनेको बिस्तारै बुझ्छ क्या उनीहरूले पहिले एकैचोटि के देखे नि त मोसो दलेको देखे तर त्यो मोसो दल्ने ठाउँसम्म यो काण्ड कसरी पुग्यो भन्ने कुरा मलाई थाहा थियो अब बुझ्छ पब्लिकले क्रमशः बुझ्छ के घटनाहरू कसरी घटाइए भन्ने कुरा भनेपछि अहिले सिर्जना वागले हिरासतमा छिन् हजुर प्रहरीले उनलाई मात्रै पक्राउ गरेको छ किन चाहिँ गल्ती यता देखेन र पक्राउ गरेन हो सिर्जना वाग्लेले मोसो दलेको काण्डमा सिर्जना वाग्लेलाई प्रहरीले लान्छ भने पनि सिर्जना वाग्लेलाई नभएको आरोप लगाएको भने ती व्यक्ति चाहिँ कारवाहीमा पस्नुपर्छ कि पर्दैन प्रहरीले हाल्नुपर्छ हो सिर्जना वाग्लेको उजुरी छ नि त उनीहरूलाई चाहिँ किन पक्रिएन प्रहरीले है त्यो कुरा छ नि त हामीले खोज्ने अब अनि किशोर खतिवडाले 3-3 गर्भपतन गराएर त्यसो गरेर एउटी महिलालाई रुन मिडियामा हारगुहार गर्न बाध्य पारेछ प्रहरीमा पनि उजुर परेछ अनि किशोर खतिवडाले कारवाही भोग्नु नपर्ने त्यसको बदलामा किशोर खतिवडाले दुनियाँका छोरीलाई गर्व बोकाउँदै पतन गराउँदै हिँडाउने त्यसको बदला चाहिँ सिर्जना वाग्लेले तिर्नुपर्ने आज यहाँ जे विवाद थियो त्यो मिलिसक्यो अब हामी मिल्यौँ भनेर भनिसकेपछि यो विषय फेरि किन उठान गर्नुपर्छ मिल्यौँ त कहिले मिले त यिनीहरू अहिले मिल्यो भने उनीहरूले हो नि त सिर्जनालाई खेदो गरेको त हिजो चाहिँ मिल्यौँ भनेर आज सिर्जनाको बारेमा चाहिँ पब्लिकमा मन परि उनीहरूले इन्टरभ्यू दिएर हिँड्न पाउने उनीहरू पनि कानुनमा जानु पर्थ्यो नि त सिर्जनाले पैसा मागी भनेर किन इन्टरभ्यू दिन गए त जस्तो एकपछि अर्को जसले चाहिँ मलाई चाहिँ यसरी चाहिँ सिर्जनाले मसँग पनि पैसा मागेकी थिए भनेर मिडियामा एकपछि अर्का चाहिँ व्यक्तिहरू आइरहेका छन् सबै प्लानिङ हो मैले भने नि हजुर त्यही कल्पना बस्नेतले मलाई फसाउनका लागि पैसा मागी तारा बरालले भनेर बोल्नु सिर्जना वागले एउटा हिन्दू राष्ट्रको अभियन्ता भएको भएर उसको विरुद्धमा पनि चर्चसँग रिलेटेड व्यक्तिहरूले पैसा मागी भनेर बोल्नु उनीहरूको प्लानिङ यस्तो हुन्छ कि कसरी हिन्दू राष्ट्रको अभियन्ताहरूलाई फसाउने भनेर अगाडिदेखिको कसको प्लानिङ हुन्छ यो विषयमा कसको प्लानिङ घटनाका लागि नाटक रचिन्छन् त्यही पोखराबाट जो जो इन्टरभ्यू दिन आएको थिए उनीहरूले व्यक्तिहरू सबैलाई तयार गरेर बनाएका हुन् ती प्लानिङ यो कसले बनाएको प्लानिङ हो यो लक्ष्मी गदाल किशोर खतिवडा उनीहरूसँगै सोध्नुहोस् त्यो है प्लानिङ हो यो पहिले पैसा मागेको बेला त्यो पोखराको मान्छेले किन भनेन त्यो बिचमा आउने अर्कोले किन भनेन लक्ष्मी गदालले किन भनेन र अहिले आएर एउटा मिडियामा एउटै मात्र मिडियामा गएर खुरुखुरु उनीहरू किन बोले सुरुमा किन भनेन नि त पैसा माग्यो भने तपाईँले मलाई पैसा माग्नु नि म त्यसै छोड्दिनँ मैले कुरा सार्वजनिक गर्नुपर्छ कानुनमा लानुपर्छ हिजो किन लगेनन् सिर्जना बस्नेतलाई आज चारैवटा गुट एकै ठाउँमा भएर गरे किशोर खतिवडाले कारवाही भोग्नुपर्छ कि पर्दैन तपाईँ यति भन्नुहोस् उनीहरू मिल्छन् भने सिर्जना वाग्लेलाई किन सताउने सिर्जना वाग्लेले त उनीहरूको मध्यस्थकर्ताको काम गरिदिएको भिडियोमा देखिया छ त है अनि भनेपछि सिर्जना वाग्लेले तपाईँसँग हारगुहार गरेकी छैनन् दिदी मलाई बचाइदिनु सक्नु पर्यो भनेर त भनेकी छैनन् छैन छैन त्यति हो मैले चाहिँ तिमी ठिक छौ आफ्नो ठाउँमा भने कानुनमा जाऊ भन्दा निवेदन कसरी ल्याउने लकडाउनको बेला थियो सबै कुरा बन्द छन् भन्दाखेरि निवेदनको खाका तयार गरेर पठाइदिएको हो मैले होइन मैले लेखाएँ होइन अर्को व्यक्तिले ल्याउनु भयो हो उहाँले किटानी जारी गरेर व्यक्तिको नाम किटान गरेर गर्दा ती व्यक्ति कसैलाई कारवाही गरेन प्रहरीले सोधपुछमै ल्याएन क्या प्रहरीले अनि सिर्जनालाई नै उल्टो मोसो दल्ने ठाउँसम्म पुग्न बाध्य बनायो प्रहरीले प्रहरी भनेको सरकार हो
अनि अर्को कुरा के छ भने यहाँ एमसिसीको बारेमा बोल्नेहरू जो कोही व्यक्तिलाई पनि 15 दिनभित्रमा सरकारले चाहिँ थुनारै छान्नेरै लागु औषधि त्यति जेसुकै निवार भए पनि भनेर मलाई फोन आयो भनेर मैले सिर्जना वागले लगायत 4-5 जना अरू मिडियाबाट नि म 5-6 दिन अगाडि नै बोलेको थिएँ क्या यो कुरा है हामीलाई थुनिन्छ अरे भनेर आखिर सिर्जना वागलेलाई एक हप्ता नबित्तै उल्टो उजुरी लगाएर चाहिँ सिर्जना वागलेलाई त्यो गरियो भने अब हामी पनि त्यही फन्दामा फस्दैछौँ है भनेर पनि म तपाईँहरूलाई सार्वजनिक गर्छु गर्न जान्छु किनभने हामी एमसिसीको बारेमा बोल्दैछौँ कहाँबाट के न्यू लगाएर हुन्छ कुनै पीडित युवतीहरू बनाइदिएर मिथ्या बनाएर हामीलाई चाहिँ सहयोग माग्न गुहार मगाएर उल्टो काम गरेर हुन्छ कि जसरी हुन्छ हिन्दू राष्ट्रका अभियन्ता अनि एमसिसीका विरोधीहरूलाई सरकारले जसरी हुन्छ थुन्न चाहँदैछ यही केसमा सिर्जना वागले पनि मुछेकी हुन् सिर्जनासँग सहयोग मागेँ उसले पनि वास्ता गरिनँ मैले आत्महत्या गरेन सुइसाइड नोट लेखेर मरेकी भए पनि सिर्जनालाई फसाउँथेँ कि सहयोग माग्न आउँदा हामीले सहयोग गर्नै नगर्न त मान्छेको अब प्रहरीमा उजुर हालेको छ प्रहरीले पनि केही गरेन सिर्जनासँग गरेको छ अब यो सडकमा हिँडेर अलिअलि राष्ट्रको हितमा काम गर्ने आवाज दिने अभियन्ताहरू भनौँ न अभियन्ताहरू भन्नुहुन्छ तपाईँहरूको कसले होइन यस्ता व्यक्तिहरूलाई पनि यस्तो अप्ठ्यारो पऱ्यो कि कोही व्यक्तिले सहयोग माग्यो भने गर्ने कि नगर्ने सहयोग नगरेको खण्डमा कुनै व्यक्तिको ज्यान गयो भने पनि भोलिपल्ट त्यही व्यक्ति फस्नुपर्ने होइन अनि सहयोग गरिदियो भने पनि उनीहरू आफै लागि पर फसाउँदैछन् भनेर नबुझिने भनेपछि यो कुरा त भोलि हामीलाई पनि आइलाग्ने भयो उदाहरणको लागि के गर्ने भने त्यही लक्ष्मी गदाल भन्नेले म प्रहरीमा पनि गएँ मलाई राहत दिएन मलाई यसरी चाहिँ त्यो किशोर खतिवडाले फसायो दिदी भनेर सिर्जना वाग्लेसँग सहयोग माग्न आउँदा उनले सहयोग गरिनछन् रे सिर्जना वाग्लेले भोलिपल्ट एउटा त्यो लक्ष्मी गदालले चाहिँ मेरो पेटमा बच्चा छ किशोर खतिवडाले स्वीकारेन अब मेरो अन्तिम उपाय केही पनि छैन भनेर चाहिँ त्यही सिर्जना वाग्लेको नाम जोडेर उनलाई सहयोग माग्दाखेरि पनि मलाई सहयोग गरिन है भनेर सुइसाइड नोट लेखेर आत्महत्या दिएको भएदेखि भोलिपल्ट त्यो सिर्जना वाग्लेलाई त्यत्रो सहयोग माग्दाखेरि किन बोल्दिनस् भनेर उसका बाबुआमादेखि लिएर सारा पब्लिकले त्यो सिर्जना वाग्ले भनेको मिथ्या रहेछ के को मानव अधिकार कर्मी है सहयोग माग्दाखेरि त्यत्रो पीडित एउटा महिलाले सहयोग माग्दाखेरि सहयोग गरिनछ के को मानव अधिकार कर्मी भनेर यही प्रश्न ठड्याउँथ्यो होइन तपाईँले यो भनिराख्दा नि मलाई एउटा प्रश्न याद आयो जस्तो त्यो जुन घटना भयो नि दलीय कुटपिट गरियो भन्दाखेरि लक्ष्मी गदालले मेरो मोबाइल हराएको छ सिर्जना वाग्लेको समूहले मेरो मोबाइल चोरेर लगेको छ सम्पूर्ण प्रमाणहरू त्यो मोबाइलमा मेरो थियो भनेर आरोप पनि लगाएकी छिन् के भन्नुहुन्छ त्यो त्यो कुरा के छ उनीहरू आफै जानु होइन प्रहरीले खोज्ला नि त मोबाइल होइन त्यो जे जे गरेका छन् त्यो त्यो त्योसँग म सम्बन्धितै छैन के तर यहाँ के चाहिँ चाल रचिएको छ भने सुरुमै लक्ष्मी गदाल भन्ने महिला सिर्जना वाग्लेसँग सहयोग माग्नै नगएकी भए आज सिर्जना वाग्ले प्रहरीमा थुनिनु पर्ने थिएन के जो सहयोग माग्न गयो त्यसैले सहयोग लियो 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 र नाटक खेलाउँदाखेरि पनि खेल्यो रे ल मानौ अनि अन्तिममा गएर त्यसैलाई फसाइदिँदाखेरि सहन सकिन्छ भोलि हामीलाई पनि आउँछन् क्या यस्तो केस बारम्बार आएको पनि छ त्यही कल्पना बस्नेतको कारणमा पनि मलाई सहयोग माग्यो दिनभरि रातभरि र भोलिपल्ट मलाई फसाउन कति रणनीति अपनायो भनेको सबै कुरा बुझेको छौँ यसरी सहयोग माग्दै फसाउँदै गर्नेहरूको त हामीले पर्दाफास गर्नुपर्छ लक्ष्मी गदाल सुरुमा आक्यो सिर्जना लक्ष्मी गदाललाई खोज्दै गकियो होइन यो काण्डमा पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार धन्यवाद